एभ्रिवान नमस्ते अनि धेरै स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म लिएर आएको छु चिकन सुपको रेसिपी र यसको लागि मैले लिएको छु आधा किलो चिकन, एउटा मिडियम साइजको प्याज, 3 ठूलो चम्चा तेल, 2टा मिडियम टमाटरको प्युरे बनाएको छु। यो चाहिँ होममेड प्युरे हो। यसमा मैले 1 सानो चम्चा पेपरिका पनि मिक्स गरेको छु। त्यसैगरी सुप बनाउनको लागि पानी, नुन स्वाद अनुसार, 1 ठूलो चम्चा जीरा धनिया पाउडर, 1 ठूलो चम्चा अदुवा लसुनको पेस्ट, 1 सानो चम्चा बेसार, आधा सानो चम्चा जीरा, अलिकति दालचिनी र 1 सानो चम्चा धनिया पत्ता। ल त बनाउनलाई सुरु गरौँ। प्यान राम्ररी तातिसकेको छ। अब म यसमा तेल राख्दै छु। तेललाई राम्ररी तात्न दिउँ। अझै तेल राम्ररी तातिसकेको छ। अब जीरा यसमा पुर्याउँदै छु म। जीरा ब्राउन भएको छ। अब केवल ब्राउन फ्राई गरौँ। प्याज लाइट ब्राउन देखिएको छ। अब यसमा बेसार राख्दैछु। त्यसैगरी अदुवा लसुनको पेस्ट, चिकन राखौँ। र यसमा नुन राखौँ अलिकति, नुन स्वाद अनुसार हुन्छ। यसलाई छोपेर हामी केही बेर पाक्न दिनेछौँ। मैले अघि राख्न छुटाएछु, दालचिनी राख्दैछु म। फ्राई भइरहेको छ। यसलाई अझै केही बेर फ्राई गर्नुपर्नेछ। भयो। ल चिकन राम्ररी फ्राई भयो। अब यसमा जीरा धनिया पाउडर राख्दैछु। र अलिकति नुन पनि थप्दैछु। हिटलाई अलिकति मिडियममा र म अघि बनाएको टमाटरको प्युरे पनि यसमा राख्दैछु। धनिया,
यसलाई राम्ररी मिक्स गरौँ। र हामी ग्रेभी बनाउँदैछौँ, सुप बनाउँदैछौँ, त्यसैले यसमा पानी राख्छौँ र अब यसलाई राम्ररी पाक्न दिउँ। अझै 10 देखि 15 मिनट पाक्न दिनेछौँ यसलाई हामी। ग्रेभी रेडी भएको छ। अब म यसलाई बोलमा राख्छु।